ल अब मैले सुरु गरेँ है त। यो सेमिकन्डक्टर भन्ने बित्तिकै तपाईँले सुनिराख्नु भएको टर्म है सेमिकन्डक्टर भन्ने। के भनेर बुझ्नु भएको छ भन्नुहोस् त सेमिकन्डक्टर भनेको? सेमी भनेको हाफ होइन, आदि। कन्डक्टर भनेको कन्डक्टर। सेमिकन्डक्टर भनेको यसले चाहिँ पार्सियल्ली इलेक्ट्रिसिटी कन्डक्ट गर्छ होइन। सेमिकन्डक्टर इज अ डिभाइस or the substance which show the common characteristics of both metal and non-metal. मेटल र नन मेटल बीचको क्यारेक्टरिस्टिक देखाउँछ भने त्यसलाई सेमिकन्डक्टर। कन्डक्टर भने मेटल भयो होइन। जस्तै तपाईँले सामान्य रूपमा हेर्नुभयो भने कन्डक्टर भनेको हामीलाई तीनटा क्याटेगोरीमा गरौँ न। एउटा चाहिँ कन्डक्टर हुन्छ, मेटल भयो, गुड कन्डक्टर हुन्छ भनौँ, गुड कन्डक्टर। अर्को चाहिँ ब्याड कन्डक्टर। अनि गुड कन्डक्टर र ब्याड कन्डक्टरको बीचमा के हुन्छ? पार्सियल कन्डक्टर होइन। हो, त्यो पार्सियल कन्डक्टरलाई चाहिँ हामीले के भनेको? सेमिकन्डक्टर भनेको। हुन त मान्छेमा पनि हुन्छ नि है, कोही धेरै बोल्ने हुन्छन्, कोही बोल्दै नबोल्ने हुन्छन्, कोही अलिअलि बोल्ने हुन्छन् है। सबै चिजमा त्यस्तै हुन्छ क्या। नेतामा पनि अब हरेक चिजमा अब हामीले पहिल्यैदेखिको कुरा गर्ने हो भने यसो धर्म संस्कृति कथाहरूमा पढ्ने हो भने राक्षसका नि कुरा हुन्छ, भगवानका नि कुरा हुन्छ होइन। सबै ठाउँमा राम्रो नराम्रो अथवा मिडल नेचरको सबै कुरा। मान्छेहरूमा पनि कोही अरूको कुरै नगर्ने हुन्छन्, कोही अरूको मात्र कुरा गर्ने हुन्छन् होइन। कोही चाहिँ अरूको नि कुरा गर्ने, अलिअलि मिक्समाक्स गरेर कुरा गर्ने हुन्छन्। कोही चाहिँ साह्रै फटा हुन्छन्, कोही साह्रै साधु हुन्छन्, कोही फटाफटा साधु साधु जस्तो पनि हुन्छन् भने यो पनि त्यस्तै भनेर सम्झिनुहोस्। यसको फेरि अब यो सेमिकन्डक्टरको युज चाहिँ हेर्नुहुन्छ भने अहिले हामी टेक्नोलोजीमा जहाँ छौँ त्यो बिकज अफ सेमिकन्डक्टर हो। यदि सेमिकन्डक्टर नभइदिएको भए हाम्रो रेडियो पनि पहिल्यैदेखिको भ्याक्युमवाला रेडियो हुन्थ्यो। अनि कम्प्युटर पनि कत्रो, पहिला त्यो कम्प्युटर चाहिँ एउटा ठुलो 5-6 तले बिल्डिङ जत्रो हुन्थ्यो अरे क्या एउटा कम्प्युटर भने। अहिले कम्प्युटर तपाईँको एउटा सानो चिप्समै कम्प्युटर अड्छ। यी सबै सेमिकन्डक्टरले गर्दा हो। यो चाहिँ एकदम सस्तो टेक्नोलोजी हो। तपाईँ सेमिकन्डक्टर हेर्नु हो भने यहाँ युज भएको सेमिकन्डक्टर डिभाइसमा आइसी चिप्सहरू, क्यापासिटरहरू भयो, डायोड्स भयो, ट्रान्जिस्टरहरू भयो, यिनीहरूलाई चाहिँ हामी सेमिकन्डक्टर डिभाइसेस भनेर भन्छौँ। तपाईँहरूले यसमा खासै यो पिक्चरमा मात्र मैले राखेको हो, नोटमा त्यो सम्झिनु पर्दैन। हजुर ल अब जाउँ सेमिकन्डक्टर भने के हो भनेर म अन्डरलाइन गरेर पढ्छु। A semiconductor is a semiconductor is a material whose electrical conductivity lies in between those of the conductor and insulator. अघि भनेकै जस्तो है। It has a small forbidden gap. Forbidden gap के हो भन्ने अहिले बुझ्नुहुन्छ, अहिले म त्यो बारेमा आउँछु। Which is nearly equal to 1 इलेक्ट्रोन भोल्ट। 1 इलेक्ट्रोन भोल्ट चाहिँ यसको फोरबिडन ग्याप हुन्छ। फोरबिडन ग्यापको बारेमा 2-3 मिनट पछाडि कुरा गर्छु। अहिले यति बुझ्नुहोस्, फोरबिडन ग्याप चाहिँ सेमिकन्डक्टरमा चाहिँ सानो हुन्छ, थोरै हुन्छ, तर इन्सुलेटरमा चाहिँ धेरै हुन्छ, मेटलमा चाहिँ हुँदैन। ड्यू टु स्मल फोरबिडन ग्याप स्मलर इलेक्ट्रिक फिल्ड कुड कज द इलेक्ट्रोन इन द भ्यालेन्स ब्यान्ड टु जम्प इन्टु कन्डक्सन ब्यान्ड। हो, तपाईँलाई कन्डक्सन ब्यान्ड भने नि अचम्म लाग्छ होला, भ्यालेन्स ब्यान्ड भन्ने नि अचम्म लाग्छ होला। यो बारेमा नि म कुरा गर्छु। अनि त्यसपछि डेफिनेसन आयो भने झन् सजिलो होला। अहिले यति बुझ्नुहोस्, फोरबिडन ग्याप हुन्छ, त्यहाँ चाहिँ स्मल इलेक्ट्रिक फिल्ड लगायो भने मात्र भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन जान्छ, नत्र आफै जाँदैन। भनेको सेमिकन्डक्टरमा अलिकति फिल्ड लायो भने कन्डक्टर बन्छ भनेको है। सेमिकन्डक्टरलाई टेम्परेचर बढायो भने अथवा फिल्ड लगायो भने त्यो चाहिँ कन्डक्टर बन्छ भन्न खोजेको। तर ब्याड कन्डक्टरलाई जति सब तपाईँले इलेक्ट्रिक फिल्ड लगाए पनि हुँदैन। इट हैज अ नेगेटिभ कोफिसिएन्ट अफ रेसिस्टेन्स। नेगेटिभ कोफिसिएन्ट अफ रेसिस्टेन्स भनेको द्याट इज रेसिस्टिभिटी डिक्रिजेज एट द टेम्परेचर राइजेज। तर अरू सब्सटेन्समा के हुन्छ थाहा छ? जति तपाईँले टेम्परेचर बढाउनुहुन्छ रेसिस्टेन्स बढ्छ, तर सेमिकन्डक्टरमा चाहिँ टेम्परेचर बढ्दा रेसिस्टेन्स घट्दो रहेछ। तपाईँले सिलिकनको दिएको छ, सिलिकनको 1.1 इलेक्ट्रोन भोल्ट, जर्मानियमको 0.0 इलेक्ट्रोन भोल्ट। इट हैज 4 भ्यालेन्स इलेक्ट्रोन इन भ्यालेन्स सेल।
अब सिलिकनको हेर्नुभयो भने फर्बिडन ग्याप चाहिँ 1.1 इलेक्ट्रोन भोल्ट हुँदो रहेछ, जर्मानियमको 0.7 भोल्ट भनेको सिलिकनलाई चाहिँ धेरै इलेक्ट्रिसिटी पठाउनु पर्दो रहेछ कन्डक्टर हुन, जर्मानियमलाई चाहिँ थोरै पठाए हुँदो रहेछ भनेर बुझ्दा अलिक सजिलो होला। अब जाउँ तपाईँले कन्डक्सन ब्यान्ड, फर्बिडन ग्याप, फर्बिडन ब्यान्ड, ह्यालेन्स ब्यान्ड भनेर भनेको थियो, इनर्जी ब्यान्ड, ब्यान्ड इनर्जी के होला भन्ने लागिरहेको थियो होला। अब म क्लियर बनाइदिन्छु है तपाईँलाई। माथिको डेफिनेसनबाट यति बुझ्नुहोस्, सेमिकन्डक्टर भनेको एउटा मटेरियल हो whose conductivity lies in between metal and non-metal भनेर त्यति बुझ्नुभयो भने पुग्यो। नभए डेफिनेसन लेख्नुहोस् त, सेमिकन्डक्टर इज अ मटेरियल, नभए म यहाँ पनि लेखाइदिन्छु ल, लेख्नुहोस् त अनि मात्र तल जाउँला। सेमिकन्डक्टर सर्ट डेफिनेसन, तलको कुरा म लेख्दिन्न अहिले। सेमिकन्डक्टर लेख्नुहोस् है, सेमिकन्डक्टर इज अ मटेरियल whose conductivity lies in between metal and non-metal। मेटल र नन मेटलको बीचमा हुने कन्डक्टिभिटी छ भने त्यसलाई सेमिकन्डक्टर भन्छौँ। एक्जाम्पल सिलिकन, जर्मानियम एसेक्ट्रा। आउँदैन भने फुल फर्म लेख्नुहोस्, नत्र आउँछ भने एसआई मात्र लेखे नि हुन्छ। एसआई भने सिलिकन, जिई भनेको जर्मानियम। लेख्यो ल। अब त्यसो भए ब्यान्ड थ्योरी अफ मेटलमा जाउँ। माथिको यति बुझ्नु भए पुग्छ, माथिको अरू बाँकी कुरा अहिले पढेर बुझ्नु होला। म यो नोट पनि हालिदिउँ होला, नोट कम्प्लिट पनि भइसकेको छैन, अब जति छ अहिले हालिदिउँ होला, त्यो पढ्दै गर्नु होला, बाँकी पछि उ गरौँला। यसलाई करेक्सन गर्न बाँकी छ, सर लेखा मात्र छ कति कुराहरू, त्यो मैले करेक्सन गरौँला। अहिले चाहिँ म आजलाई पुग्ने कुरा त करेक्सन गरेको हुन्छ होला, नभए अहिले तपाईँहरूकै अगाडि गरौँला। अब हेरौँ, ब्यान्ड थ्योरी अफ मेटल भनेको मेटल नन मेटल सबैमा काम लाग्ने हो ब्यान्ड थ्योरी भने। यहाँ के भन्छ भने भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोनहरू हुन्छ। भ्यालेन्स ब्यान्डमा त इलेक्ट्रोन हुन्छ भने तपाईँले 7-8 क्लासदेखि पढ्नु भयो होला, भ्यालेन्स सेलमा इलेक्ट्रोन हुन्छ भन्ने है। भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोन हुन्छ, यसरी बसेको हुन्छ इलेक्ट्रोन। भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोनलाई बुझ्न खोज्नुहोस् है। यो भ्यालेन्स ब्यान्डमा मैले धेरैवटा इलेक्ट्रोन राखिनँ। भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोनलाई तपाईँले एनर्जी दिनुभयो भने, इफ यु प्रोभाइड एनर्जी, त्यो इलेक्ट्रोन कहाँ जान्छ रे? द्याट इलेक्ट्रोन इज शिफ्टेड इन द कन्डक्सन ब्यान्ड। कन्डक्सन ब्यान्डमा यसरी जान्छ हो। यदि भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गयो भने त्यहाँबाट यो चाहिँ के हुन्छ त? कन्डक्टर हुन्छ। बुझ्नुभयो? तर भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन त्यतिकै कन्डक्सन ब्यान्डमा जाँदैन नि, यो केही एनर्जी प्रोभाइड गर्नुपर्ने हुन्छ हो। यो एनर्जीलाई चाहिँ हामी इनर्जी ग्याप पनि भन्छौँ, फर्बिडन ग्याप पनि भन्छौँ हो। त्यो एनर्जी प्रोभाइड गर्नुपर्छ। अघि हामीले सिलिकन भनेको थियो नि हो, सिलिकनमा 1 इलेक्ट्रोन भोल्ट भयो, 1 कि कति समथिङ भनेको थियो, हेर्नु त त्यहाँ अघि मैले लेखाएको थिएँ हो। एनर्जी भने टेम्परेचर पनि हुनसक्छ, इनर्जी भने जुनै पनि हुनसक्छ नि, हिट पनि हुनसक्छ, इलेक्ट्रिसिटी पनि हुनसक्छ, इलेक्ट्रिक फिल्ड हुनसक्छ, म्याग्नेटिक फिल्ड हुनसक्छ, जे पनि हुनसक्छ। तर यसमा चाहिँ हामीले टेम्परेचर दियो भने नि इनर्जी पुग्छ, इलेक्ट्रिक फिल्ड दियो भने नि पुग्छ। सिलिकनको 1.15 हुन्छ, जर्मानियमको कति हुन्छ? त्यो इनर्जी भनेको 0.7 इलेक्ट्रोन भोल्ट हुन्छ हो। यो फर्बिडन भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन गयो भने त्यो चाहिँ कन्डक्टर हुन्छ। यदि त्यो तपाईले कन्डक्ट यो जो फर्बिडन ब्यान्ड छ नि, फर्बिडन ग्याप अथवा फर्बिडन ब्यान्ड चाहिँ कन्डक्टरको हुँदैन। कन्डक्टरमा हेर्नुभयो भने यो अलमोस्ट 0 हुन्छ, इजी इज इक्वल टु 0। मेटलमा अनि त्यसपछि नन मेटलमा हेर्नुभयो भने धेरै ठुलो हुन्छ। भ्यालेन्स ब्यान्डबाट इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा लानै मिल्दैन।
अनि सेमी कन्डक्टरमा चाहिँ के हुन्छ, अलिकति हुन्छ, त्यही भएर तपाईँले इलेक्ट्रिक फिल्ड दिने बित्तिकै भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जान्छ। बुझ्नुभयो यो भनेको? धेरै ग्याप हुने भनेको, नभए यहाँ लेख्नुहोस् न, यो पिक्चर पनि बनाउनुहोस् न भए, धेरै ग्याप चाहिँ यहाँ नोट भनेर लेख्नुहोस् ल। इजी भनेको फरबिडन ग्याप है। मेटलमा कति हुन्छ, मेटलमा हुँदैन, वा 0 हुन्छ लेख्नुहोस् है। अनि इजी यसो गर्नु, एकै ठाउँमा लेखे नि हुन्छ, नभए यो नलेखिराख्नु। इजी एउटै ब्र्याकेटले युज गर्नुहोस् नि त, इजी। ओके, मेटलमा हुँदैन होइन। अनि अर्को के मारे, नन मेटलमा धेरै हुन्छ है, इन्फिनिटी नै भनिदिनुहोस्। अनि सेमी कन्डक्टरमा थोरै हुन्छ भनेर बुझ्नुहोस्। तल छुट्टै पनि लेखिदिया छ, तपाईँले यसो रिमाइन्ड गर्नको लागि। अब्जेक्टिभ क्वेसनमा काम लाग्छ कि मल्टिपल चोइस क्वेसनमा ठ्याक्क सोधिन्छ कुन चाहिँको फरबिडन ग्याप बढी हुन्छ भनेर सोधिन्छ। तपाईँले फरबिडन ग्याप भने सेमी कन्डक्टर भनेर लगाइदिइहाल्नुहुन्छ कि फरबिडन ग्याप अरूमा युजै हुँदैन भन्नुहुन्छ, लगाइदिनुहुन्छ अनि मिस्टेक हुन्छ। फरबिडन ग्याप सबैभन्दा बढी हुने भनेको नन मेटलमा हो, हुँदैन भन्यो भने मेटलमा हुन्छ। ल ताराजी पनि जानुभयो। ब्यान्ड थ्योरी अफ मेटलमा त्यही कुरा गरेको छ है। ब्यान्ड थ्योरी अफ मेटल भन्ने यसो भाषा हो, पढ्नुहोस्। यो तपाईँहरूलाई नि पढ्न छोड्दै मैले त उ गरिन। भ्यालेन्स ब्यान्ड हजुर लेफ्ट भनेर आइथ्यो त अघि यहाँ। ओके ठिक छ आउनुभयो, खुसी लाग्यो। ओके, भ्यालेन्स ब्यान्ड भन्ने बित्तिकै बुझ्नु भयो भ्यालेन्स ब्यान्ड भनेको कस्तो रहेछ। यहाँ तीनटै कुरा बुझ्नुहोस् है। भ्यालेन्स ब्यान्ड भनेको चाहिँ लोएस्ट एनर्जी लेभल। यहाँ हेर्नु त, तपाईँको ब्यान्ड थ्योरीमा मैले यतापट्टि लेखाएको छ, यहाँ साइडमा लेफ्ट ह्यान्ड साइडमा ब्यान्ड इनर्जी भनेर लेखाएको छ नि। ब्यान्ड इनर्जीमा सबैभन्दा कम इनर्जी कहाँ हुन्छ, भ्यालेन्स ब्यान्डमा हुन्छ। सबैभन्दा बढी इनर्जी कहाँ हुन्छ, कन्डक्सन ब्यान्डमा हुन्छ। कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन आयो भने के हुन्छ, कन्डक्टर हुन्छ। भ्यालेन्स ब्यान्डमा मात्र इलेक्ट्रोन छ, कन्डक्सन ब्यान्डमा आउन सकेन भने ब्याड कन्डक्टर हुन्छ। त्यो कुरा बुझ्नुभयो भने ब्यान्ड थ्योरी अफ मेटल सर पढ्दा सबै बुझ्नुहुन्छ। हो, कन्डक्सन ब्यान्डमा बढी इनर्जी भयो भने कन्डक्टर हुन्छ। ल हेर्नु, भ्यालेन्स ब्यान्ड भनेको यो चाहिँ म पढिदिन्छु है। द इलेक्ट्रोन इन द आउटरमोस्ट अर्बिट अफ एटम इज कल्ड भ्यालेन्स इलेक्ट्रोन। यो त तपाईँहरूलाई आइहाल्छ, स्कुलमा 6-7 देखि पढ्नु भएको। द रिजन अफ एनर्जी ब्यान्ड वेयर द भ्यालेन्स इलेक्ट्रोन आर प्रेजेन्ट इन द भ्यालेन्स ब्यान्ड। भ्यालेन्स एनर्जी भ्यालेन्स ब्यान्डमा भएको जुन एनर्जी हुन्छ नि, त्यसलाई चाहिँ हामी भ्यालेन्स ब्यान्ड भन्छौँ। भ्यालेन्स लेभलमा अथवा भ्यालेन्स सेलमा जति इलेक्ट्रोन हुन्छ त्यसलाई भ्यालेन्स ब्यान्ड भन्छ। This band is either completely filled or partially filled depending upon the types of atom, but it's not fully empty. भनेको भ्यालेन्स ब्यान्ड कहिले पनि इम्प्टी हुँदैन। पढ्नु भएको थियो नि स्कुलमा एटोमिक मोडल भनेर, होइन, मोडल अफ एटम भनेर। त्यसमा भ्यालेन्स सेलमा कहिले पनि इलेक्ट्रोन 0 हुन्थ्यो त, हुँदैन थियो नि, के हुन्थ्यो? भ्यालेन्स इलेक्ट्रोन कुनैमा 0 हुन्थ्यो, कुनैमा हुँदैन नि। एउटा हुन्थ्यो, 2टा, 3टा, 4टा, 5वटा, 6वटा, 7वटा, 8वटा सम्म हुन्थ्यो, तर 0 त कुनैमा हुँदैन थियो नि त। हो, त्यही भनेको के साइन्स पढाउनु हो। अन्तिमको सेलमा कुनैमा 0 इलेक्ट्रोन हुन्छ र हुँदैन नि त। हो, त्यही भनेको के। फेरि पढ्नु त, दिस ब्यान्ड इज आइदर कम्प्लिटली फिल्ड, कि पुरै भरिया हुन्छ, अर पार्शियली फिल्ड, आधी अलिअलि औरे भरिया पनि हुन सक्छ, डिपेन्डिङ अपन द टाइप अफ एटम। इट इज नट फुल्ली इम्प्टी, खाली चाहिँ हुँदैन भने हो कि। यो बुझ्नुभयो?
अब कन्डक्सन ब्यान्ड भनेको चाहिँ माथिको हायर एनर्जी हाईएस्ट एनर्जी भएको द इलेक्ट्रोन दैट हैव लेफ्ट द भ्यालेन्स ब्यान्ड आर कॉल्ड कन्डक्सन ब्यान्ड भ्यालेन्स ब्यान्डबाट छोडेर माथि गयो भने त्यो कन्डक्सन ब्यान्ड हुन्छ दिस इलेक्ट्रोन आर वीकली हेल्ड बाय द न्यूक्लियस अफ एन एटम भनेको न्यूक्लियसले कम तानेको हुन्छ भनेको द रिजन अफ द एनर्जी ब्यान्ड वेयर दिस फ्री इलेक्ट्रोन आर प्रेजेन्ट इज कल्ड कन्डक्सन ब्यान्ड जहाँ त्यस्तो फ्री इलेक्ट्रोन हुन्छ त्यसलाई कन्डक्सन ब्यान्ड दिस क्यान बी इदर एम्प्टी यो चाहिँ एम्प्टी हुन नि सक्छ है फेरि अथवा अलिअलि इलेक्ट्रोन भएको नि हुन सक्छ अब यो कम्प्लिटली फुल भएको चाहिँ हुँदैन किन अन्तबाट लगेर राखे त हो नि हैन मागेर ल्याउने मान्छेको घरमा बोराभरि चामल घरभरि धान मकै हुन्छ त हुँदैन नि अलिअलि हुन्छ नि भ्यालेन्स ब्यान्ड भनेको त मगन त नारायण हो यो मागेर ल्याउने इनर्जी ग्याप भने त अघि नै बुझ्नु भइहाल्यो भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड बीचको ग्यापलाई चाहिँ इनर्जी ग्याप भन्छ इनर्जी ब्यान्ड भनेर भन्छ अनि यो डिफरेन्स बिट्विन कन्डक्टर सेमिकन्डक्टर एन्ड सेमिकन्डक्टर ब्याड कन्डक्टर यो त तपाईहरुलाई आइहाल्छ आफै पढ्नु होला तपाईको होमवर्क है अनि अर्को यो पनि भइहाल्यो होल्स एन्ड इलेक्ट्रोन भनेको छ यो आज मैले लिन है होल्स एन्ड इलेक्ट्रोन हुन त होल्स एन्ड इलेक्ट्रोन चाहिँ अलिकति पढाएँ मैले यहाँ अलिकति कन्सेप्चुअल कुरा गर्छु म अनि त्यसपछि तपाईहरुलाई यहाँ छोड्दिन्छु पक्नु ल होल्स एन्ड इलेक्ट्रोन भन्ने चाहिँ कसरी बुझौं भने यहाँ त्यति राम्रो गरी मैले सबै कुरा बुझाउन गाह्रो हुन्छ यहाँ मैले त्यति राम्रोसँग बुझाएको छैन बुझाएको छैन भने बुझाउन त बुझाएको छ यो बुझाउनु भन्दा म अर्कै फिगर बनाउँछु त्यो फिगर बुझायो भने तपाईले अझ बुझ्नुहुन्न म अर्कै फिगर बनाउँछु है जस्तै यो तपाईको यो हाम्रो भ्यालेन्स ब्यान्ड है VB भनेको भ्यालेन्स ब्यान्ड यो हाम्रो कन्डक्सन ब्यान्ड CB भनेको कन्डक्सन ब्यान्ड यो हाम्रो एनर्जी ग्याप EG यो माथि नै पढिसके है यो छाडो धरको तान्नु भयो भने एनर्जी ग्याप एनर्जी ब्यान्ड भनेर भन्छ है यहाँनिर इलेक्ट्रोनहरु छन् एकदम क्लियरली बुझ्नुस् है होल र इलेक्ट्रोन भन्ने क्लियर हुन्छ अनि त्यसपछि ए यस्तो रहेछ भनेर तपाईलाई बुझ्न सजिलो हुन्छ बुझ्नु भएन भने सोध्नुस् यो इलेक्ट्रोनमा मैले केही एनर्जी दिए भने मैले इलेक्ट्रोनमा एनर्जी दिए भने इलेक्ट्रोन कहाँ पुग्छ कन्डक्सन ब्यान्डमा जान्छ यसरी के इलेक्ट्रोनलाई मैले के गरे कन्डक्सन ब्यान्डमा लगे दुईटा तीनटा है सबै लान्न म थोरैलाई मात्र लान्छु बुझ्नुहुन्छ है यो मैले भनेको एनर्जी नि कति दिनु पर्यो मिनिमम इजी दिनु पर्यो है एनर्जी इजी नदी त यो पास हुँदैन नि त यहाँबाट अनि यो एनर्जी इलेक्ट्रोन गइसकेपछि यो ठाउँ के हुन्छ होला यहाँ मैले त मेट्न मिल्यो नि त हो यसलाई अब के भन्छन् होल भन्छन् के त्यो खाली ठाउँ बस्यो हो त्यसलाई चाहिँ के भन्छ होल भन्छ होल भनेको त्यही भएर पोजिटिभली चार्ज भनेको है तर होल भने पोजिटिभ चार्ज होइन नि वास्तवमा तपाई खोलातिर पहिला पहिला बच्चातिर खेल्न जानुहुन्थ्यो कि जानुहुन्न थियो हामी चाहिँ जान्थ्यौं अनि खोला अनि इलेक्ट्रोन निकालिसकेको ठाउँ त के हुन्छ त प्रोटोन बढी हुँदैन प्रोटोन बढी भएपछि अनि पोजिटिभली चार्ज भएन जस्तै तपाईले एउटा कुनै एटमै मान्नु भयो एटमबाट एउटा इलेक्ट्रोन झिक्दिनु भयो भने के हुन्छ भन्नुस् त त्यहाँ प्रोटोनको नम्बर बढी हुन्छ नि हैन प्रोटोनको नम्बर बढी हुने बित्तिकै पोजिटिभ चार्ज हुँदैन न बुझ्नु भएन नबुझे अर्को म फिगरै बनाएर देखाइदिन्छु अब त्यसो भए होल भनेर इलेक्ट्रोन भने बुझ्नुभयो होल किन भने भन्ने नि बुझ्नुभयो इलेक्ट्रोन झिकेको ठाउँमा पाल परेको हुन्छ त्यही भएर होल भने भनेर बुझ्नु भयो हुन्छ तर डेफिनेसन चाहिँ त्यो नलेख्नु नि फेरि बुझ्नको लागि जस्तै बगरमा
बालुवामा अथवा तपाईँ बगरमा खेल्न जाँदाखेरि याद गर्नु भएको छ कि छैन, बालुवामा त्यो गाडिएर बसेको ढुङ्गा निकाल्नु भयो भने बालुवामा एउटा डोप बस्छ नि होइन, ढुङ्गाकै डोप बस्छ नि, हो होल भनेको त्यही हो। इमेजिन गर्नुहोस् अनि त्यसपछि होल बुझ्नुहुन्छ तपाईँले। होल एन्ड इलेक्ट्रोन करेन्ट भनेको छ, होल फ्लो भयो भने नि करेन्ट हुन्छ, इलेक्ट्रोन फ्लो भयो भने नि करेन्ट हुन्छ। त्यसलाई चाहिँ होल करेन्ट अथवा इलेक्ट्रोन करेन्ट भनेर भन्छ। यहाँसम्म चाहिँ तपाईँले सेमी कन्डक्टरको पार्टसम्म डिफरेन्स बिट्विन एक्सट्रिन्जिक इन्ट्रिन्जिक छ, यो म भोलि बुझाउँछु। यहाँ सेमी कन्डक्टर भन्नेसम्म चाहिँ तपाईँले पढेर आउनुहोस्। यो कति 14 पेजसम्म चाहिँ तपाईँहरूको होमवर्क है त, पढ्ने होमवर्क अप टु 14 पेज। हजुर हजुर कस्तो कस्तो पेजमा भने यस्तो प्रिन्ट तपाईँहरूले प्रिन्ट गर्नुहुन्छ भनेर मैले बनाएकै होइन यो। प्रिन्ट गर्नुहोस् भनेर मैले बनाउनु खोजेकै होइन। यसलाई यसो गर्नुहोस्, सबै तपाईँले के गर्नुहोस् भने प्रिन्ट गर्ने दुःख नगर्नुहोस्, महँगो हुन्छ प्रिन्ट। अब सित्तैमा पाइन्छ भने गर्नुहोस्। यो अब 52 पेज छ, 52 पेज प्रिन्ट गर्न गाह्रो छ, फेरि खाली हुन्छ सबै। मैले चाहिँ तपाईँलाई ठुल्ठुला अक्षरले यहाँ स्क्रिनमा देखिन्छ भनेर यसरी गरिदिएको हो। यो प्रेजेन्टेसन हो कि वास्तवमा क्लासमा पढाउने फाइल हो यो, अनि त्यही फाइललाई मैले पिडिएफमा कन्भर्ट गरेको। वर्डमा पठाउँदा एरेन्ज गर्नुपर्ने हुन्छ, धेरै दुःख गर्नुपर्ने हुन्छ। यसलाई यसो गर्नु न, सबै कुरा लेख्नु पर्दैन, नोट डाउन मात्र गर्नुहोस्, कम्प्युटरमै राखेर पढ्नुहोस्, अनि चाहिने कुरा मात्र, जस्तै अघि मैले भनेको कुरा ब्यान्ड, यो सेमी कन्डक्टरको डेफिनेसन लेख्नुहोस् है, अनि त्यसपछि ब्यान्ड ग्याप, यो इनर्जी ब्यान्ड ग्यापको पिक्चर बनाउनुहोस्। यसमा धेरै लङ क्वेसन सोध्ने क्वेसनहरू छैन, यहाँ अहिलेसम्म आइसकेको छैन। जस्तै कन्डक्टर, सेमी कन्डक्टर, ब्याड कन्डक्टरको डिफरेन्सहरू कम्पेरिजनको त्यो टेबल बनाउनुहोस् आफैले। अनि होल करेन्ट भने अलिकति, होल करेन्ट र इलेक्ट्रोन करेन्ट भने थोरै थोरै लेख्नुहोस्। यसमा अरू धेरै उ नगर्नुहोस्, प्रिन्ट गर्न खोज्दा धेरै जान्छ। इन्ट्रिन्जिक टाइप्स अफ कन्डक्टर, टाइप्स अफ सेमी कन्डक्टर भन्ने चाहिँ हामी भोलि पढ्छौँ है त। भनेपछि 13-14सम्म हेरेर आउनुहोस्। लेख्नुपर्ने कुराहरू त्यही, बुझ्नुपर्ने कुराहरू त्यही भइहाल्यो। सर र हेरेर डेफिनेसनको पोइन्ट नोट बनाउनुहोस्, अरू सबै तपाईँले लेख्नु पर्दैन नोटमा, यो सबै बुझ्नको लागि मैले लेखिदिएको। ल आज यति गरौँ है त। ल, हस् त सबैलाई गुड नाइट।